नमस्कार साथीहरू आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा मैले तपाईँहरूलाई एउटा यस्तो एप्लिकेसनको बारेमा बताउने छु जसलाई प्रयोग गरेर तपाईँहरूले सजिलैसँग मोबाइलबाट डिलिट भएका भिडियोजलाई रिकभर गर्न सक्नुहुन्छ यसका साथसाथै डिलिटेड फोटोज अडियो फाइल्स डकुमेन्ट फाइल्स जस्तै टिएक्सटी डक पिडिएफ फाइल्सलाई तपाईँहरूले सजिलैसँग मोबाइल ग्यालेरीमा रिकभर गर्न सक्नुहुन्छ यसका लागि तपाईँहरूले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ त्यसको बारेमा मैले तपाईँलाई छु अब चाहिँ मैले तपाईँहरूलाई यो एप्लिकेसनलाई युज गरेर हामीले कसरी फाइल्सहरूलाई रिकभर गर्न सक्छु त्यो बारेमा बताउने छु त्यसका लागि तपाईँहरूले चाहिँ सुरुमा डिलिटेड भिडियो रिकभरी एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र यस्तो इन्टरफेस आउनेछ तपाईँहरूले गेट स्टार्टेडमा क्लिक गरिसकेपछि अलाउ गरिदिनु होला र तपाईँले स्लाइड गर्नुहोला र तपाईँले फेरि गेट स्टा स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यहाँ विभिन्न अप्सन देख्नुभएको छ तपाईँले रिकभरी अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ त्यहाँबाट तपाईँहरूले रिकभर गर्न सक्नु चाहिँ तपाईँहरूले नयाँ इन्टरभ्युज देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देखाइरहेको छ तपाईँहरूले डिप स्क्यान गर्नुपर्ने हुन्छ स्क्यानिङ हुँदैछ स्क्यान गरेको केही टाइममै हामीहरूले हाम्रा फाइल्सहरूलाई जुन चाहिँ भिडियोज फोटोजहरू रहेका छन् डकुमेन्ट फाइल्सहरूलाई इजिली रिकभर गर्न सक्छु यो हाम्रो स्क्यानिङ हुने टाइममा हामीले कुनै पनि फाइल्समा टच गरेको कन्डिसनमा त्यो चाहिँ ओपन हुँदैन मैले पनि यसलाई ट्राई गरिरहेको थिएँ ओपन भएको थिएन तपाईँले पनि वेट गर्नुपर्ने हुन्छ केही समयमा नै यो टिप स्क्यान भइसकेपछि यो चाहिँ प्रोग्रेसनमा छ तपाईँहरूले वेट गर्नु होला केही समयमा नै हाम्रो स्क्यानिङ कम्प्लिट भइसकेपछि हामीले सजिलैसँग अब चाहिँ हाम्रो स्क्यानिङ कम्प्लिट भइसकेको छ तपाईँले कुनै पनि भिडियोजलाई सेभ गर्न सक्नुहुन्छ तपाईँले यहाँ साइडमा माथि रहेको लेफ्ट राइट साइडमा रहेको अप्सन छ तपाईँले एसेन्डिङ डिसेन्डिङ जे जे पनि गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि भिडियोज रिकभर गर्न चाहनुहुन्छ भने त्यसमा प्रेस गर्नु होला केही समय चाहिँ तपाईँले रिस्टोर भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ ट्याप गरेर सजिलैसँग कुनै पनि फाइल्सलाई तपाईँले रिकभर गर्न सक्नुहुन्छ एकदमै राम्रो एप्लिकेसन रहेको छ तपाईँहरूले बाई मिस्टेक कुनै पनि भिडियोज फोटोज रिकभर गर्न चाहनुहुन्छ भने यो एकदमै राम्रो एप्लिकेसन रहेको छ तपाईँले पनि यसलाई युज गर्न सक्नुहुन्छ विभिन्न फोटोजहरू अडियो फाइल्स डकुमेन्ट फाइल्सलाई सजिलैसँग आफ्नो मोबाइल ग्यालेरीमा रिकभर गरेर तपाईँले त्यसलाई फेरि रियुज गर्न सक्नुहुन्छ तपाईँहरूले पनि यसलाई प्रयोग गर्दै जानु होला राम्रो एप्लिकेसन रहेको छ यो भिडियो मन परेको छ भने प्लिज एउटा लाइक गरिदिनु होला च्यानलमा नयाँ आउनुहुन्छ छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नपुनु होला त्यसले गर्दा आगामी समयमा आउने यस्तै खाले भिडियोहरू मिस हुने छैन हाम्रो भेट चाहिँ अब आउने नेक्स्ट भिडियोमा हुनेछ अहिलेको लागि यति नै हस्त धन्यवाद